Mr. Kaki? Yes, sir. What can I do for you? Sir, I would like to time travel. What? Everyone wants to time travel. खैरीले मुन्टो बटार्दै भन्यो। मैले फेरि बिन्ती गरेँ। Sir, I really want to. Seriously. Please, sir. I am sorry, Mr. Kagi. I can understand your feelings, but it's not possible right now. खैरीले लामो श्वास तान्दै भन्यो। So, you can go now? म केही बोलिनँ। In fact, Mr. Kaki, why you are so crazy about time travel? Do you know how risky is it? I know, sir. But I really want to celebrate my festival in the past through time travel. Oh, anyway, I'm sorry, Mr. Kaki. It's not possible right now. खैरीले मरिकै पत्याएन। म निराश हुँदै घर फर्केँ। भोलि टिकाको दिन थियो। मेरो दादा विश्वको अर्कै कुनामा हुनुहुन्थ्यो। मेरो फ्यामिली विश्वको अर्कै कुनामा र म विश्वको अर्को कुनै कुनामा। त्यो माथि कोरोनाको यति ठुलो चपेटा। मलाई किन 2060 सालमै जान मन थियो यो दशैं मनाउन, समय यात्राको थ्रु। तर खैरीले लोप खुवाइदियो। तर केही छैन, दशैं भएन भने तिहारको लागि ट्राई गर्छु भन्दै चित्त बुझाएँ। घर फर्केँ, नुहाइधुवाइ गरेँ, 1-2 घण्टा मेडिटेसन, नित्यकर्म र पूजापाठमा बिताएँ। म जर्मनीको निटरजाक्सेनमा बस्थेँ। मैले टाइम ट्राभलको लागि इन्टरभ्यू हानोभरमा दिएको थिएँ। म बस्ने पनि करिब त्यही नजिकै थियो। कस्तो भाइब्रेसन आएको। मोबाइलको यही भाइब्रेसनले बिउजेँ। घडी हेरेँ, बिहानको 4 बजेको रहेछ। निन्द्रा एकदमै गहिरो थियो। सुत्ने बेलामा मोबाइल साइलेन्स मोडमा नराखेकोमा आफैमाथि दिक्क लाग्यो। त्यही पनि मोबाइल पिक गरेर हेरेँ। प्रोफेसर फेलिक्स ब्राउन कलिङ देखायो। मेरो निन्द्रा 1 सेकेन्डमा चैट। हतार फोन उठाएँ। हेलो प्रोफेसर, गुड मर्निङ। उताबाट आवाज आयो। हु इज दिस? Is this Mr. Kaki? Yes, sir, I am. Well, Mr. Kaki, listen to me carefully. We have an opportunity for you to time travel. So if you are still interested, come to my office as soon as possible. Oh my God. Oh my God. Really, sir? Thank you very much, sir. Really, thank you very much. I'll be there in just 1 minute. Mr. Kaki? Yes, sir? Just slowly, na? Still you are not a time traveler. All right, sir. Thank you. See you soon. त्यसपछि म मिलेकै प्रोफेसर फेलिक्सको अफिसमा पुगेँ। ऊ मलाई भन्दै थियो, मिस्टर काकी, आई निड सम भेरी इम्पोर्टेन्ट सिग्नेचर फ्रम यू। ओके सर। त्यसपछि उसले मलाई 5वटा डकुमेन्टमा सिग्नेचर गरायो। मेरो मुटुको धड्कन यति बढिरहेको थियो कि म एक्सप्लेन गर्न सक्दिनँ। आफ्टर सिग्नेचर उसले मलाई आँखामा आँखा जुदाएर भन्यो, मिस्टर काकी, लिसन टु मी केयरफुली। इफ यु आर डाइड, इफ यु लस्ट युर सेल्फ, वी विल नट बी रेस्पोन्सिबल फर द्याट। Okay, sir. Next. When your time device travel at the speed of light, then you cannot see anything else except white. You will only see white, everything and everywhere. Just white. Okay, sir. I know that. Okay, Mr. Kaki. Then all the very best. Thank you, sir. Thank you very much. त्यसपछि प्रोफेसरले मलाई उठेर हक गर्यो। मेरा आँखा ठिलपिल आँसुले भरिएका थिए। म अफिसबाट सिधै साथी सुमनकोमा गएँ। उसले दाल भात तरकारी बनाएर राखेको रहेछ। रमाइलो गर्दै खायौँ। खाना दौरान मैले उसलाई भने, तिमीलाई थाहा छ सुमन, म आज टिका लगाउन 2060 सालमा जाँदैछु थ्रु टाइम ट्राभल। उसले भन्यो, यस्ता कुरा घाममा सुकाइदियो साथी, पहिला खाना खाऊँ। आई डोन्ट ह्याभ इनफ टाइम टु डिस्कस अबाउट इट। भन, तिमी 2060 मा कहाँ थियौ? रामेछाप, तर एकदमै सानो बच्चा थिएँ। उसले भन्यो, ओके, आई विल ट्राई टु मिट यु। मैले एउटा लगेजमा 2060 सालमा मोडर्न लाग्ने चिजहरू बोकेँ, ल्यापटप, स्मार्टफोन, क्यामेरा लगायतका चिजहरू। सुमनले मेरो कुरा सुनेर र प्याकिङ देखेर छक्क परेर हेरिरहेको थियो र एकछिनपछि सोध्यो, अनित, तिमी कसरी टाइम ट्राभल गर्छौ भन त? सिम्पल म्यान, थ्रु प्यारलल युनिभर्स। इट मिन्स वेन आई गो टु द पास्ट, म यस पृथ्वीमा हुँदिनँ, म सेम यस्तै पृथ्वीमा पुग्छु जहाँ 2060 साल चलिरहेको हुन्छ। त्यसपछि मैले उसलाई हक गरेँ र त्यहाँबाट निक्लेँ। जब म टाइम मसिनमा बसेँ, आई वाज रियली एक्साइटेड, तर डर पनि कम लागेको थिएन। मैले मेरो फुल एड्रेस र डेट इन्टर गरेँ।
प्रोफेसर फेलिक्सले मलाई बाहिरबाट हात हल्लाएर बाई गर्यो। डिभाइस स्टार्ट भएको करिब 10 मिनटपछि प्रोफेसर फेलिक्सले भने जस्तै मैले सेतो बाहेक केही पनि देखिनँ। डिभाइसभित्र म कलरहरू देख्न सक्थेँ, तर बाहिर कम्प्लिटली सेतो पनि होइन, पारदर्शी प्लास्टिक जस्तो झिलझिल मात्रै देखिन्थ्यो। आई वाज अ लिटल बिट नर्भस। केही बेरमा मैले इन्टर गरेको एड्रेसमा चेन्ज हुन थाल्यो। मोनिटरमा देखायो कि 2077बाट घटेर 2076 भएको, तर मेरो डेस्टिनेसन विक्रम सम्वत 2060 साल थियो। मोनिटरमा 2075, 74, 73 हुँदै क्रमशः घट्दै गयो। यो यस्तै प्रक्रिया थियो। हामी बस ट्रेनमा चढेर यात्रा गर्दा स्टेसनमा पुगेपछि त्यो स्टेसन हटेर नयाँ स्टेसनको नाम मोनिटरमा देखाए चाहिँ 77बाट घटेर बिस्तारै 70मा झरिसकेको थियो। यसको मतलब म 7 वर्ष पास्टमा ट्राभल गरिसकेको थिएँ। एन्ड आई वाज वेटिङ विक्रम सम्वत 2060। फाइनली मोनिटरमा विक्रम सम्वत 2060 आश्विन 5 नेपाल देखायो। जब मैले जमिनमा पाइला टेकेँ, वाट अ सिन वाज द्याट। खोला नाला कति सफा र नीला, कति घना, कति बाक्लो जङ्गल। यस्तो लागिरहेछ पृथ्वीले गजबको न्यानो कपडा लगाइरहेको छ। अब मलाई 2060को स्थितिमा जिउनु छ र घुलमिल हुनु छ। म केही सतर्क भएँ। केही पर रिक्सा जस्तै देखिने एउटा सानो भेहिकलमा एकजना दाई बसिरहेको देखेँ। मैले उहाँसँग गएर सोधेँ, दाई नमस्ते। उहाँले भन्नुभयो, नमस्ते हजुर। दाई आज दसैँको टिकाको दिन खै एउटा पनि गाडी भेटिनँ। मलाई यो शिखर गाउँसम्म जानु थियो। तपाईँको रिक्साबाट गयौँ भने कति समय लाग्छ होला दाई? लगभग 1 घन्टामा पुगिन्छ सर, दाई भन्दै हुनुहुन्थ्यो। दाई लगिदिनुहुन्छ त मलाई? भइहाल्छ नि सर, मेरो कामै त त्यही हो। दाइले मेरो सामान रिक्साको पछाडि राख्नुभयो र मलाई लिएर शिखर गाउँतर्फ हिँड्नुभयो। बाटोमा दाइले सोध्नुभयो, सर तपाईँ अमेरिकाबाट आउनु भएछ? मैले भने, कहाँ म अमेरिकाबाट आउनु दाइ? तपाईँ मलाई किन सर सर भनिरहनु भएको छ? म तपाईँभन्दा धेरै सानो छु, भाइ भने पनि भइहाल्छ नि। होइन सर, तपाईँ अर्कै देखिनु भएछ, त्यही भएर। त्यसपछि म झल्यास्स भएँ। हो त, म त 2077बाट पो आएको, पक्कै पनि केही न केही फरक त देखिएकै होला। मैले फेरि भने, त्यही पनि तपाईँले मलाई भाइ भन्दा हुन्छ। तर उसले मलाई सर नै भनिरह्यो। करिब 40-45 मिनटको यात्रापछि, सर रिक्सा यहीँसम्म मात्रै जान्छ, बाँकी हजुर हिँड्नुपर्ने हुन्छ, दाइ यसो भन्दै हुनुहुन्थ्यो। ओके ल ठिकै छ दाइ। म रिक्साबाट ओर्लिएँ र सोधेँ, पैसा कति दिनुपर्छ दाइ मैले? सरसँग पैसा के लिनु, यसो एउटा खैनी किनिदिए पनि हुन्छ। दाइ खैनी भनेको के हो मलाई थाहा छैन, तपाईँ अरूलाई कति पैसा लिनुहुन्थ्यो भन्नुहोस् त? अरूसँग त 20 रुपियाँ हो सर। मैले 500को नोट झिकेर दिएँ। दाइले भन्नुभयो, सर मसँग यति धेरै पैसाको खुद्रा कहाँ छ र? मैले भने, होइन यो राख्नुहोस्, मलाई चाहिँदैन फिर्ता। सर पनि मजाक गर्नुहुन्छ। दाइ मजाक होइन, सिरियसली भनेको, राख्नुहोस्। दाइ पैसा हेरेर छक्क परिरहेका थिए। उल्टाइ पुल्टाइ हेरेर न्याउरो मुखले सोधे, सर यो नेपालकै पैसा हो त? दाइ नेपालकै पैसा त हो यो, अलिक भर्खर छापेको नयाँ भएको कारणले गर्दाखेरि तपाईँलाई अलिक अनौठो लागेको हुनसक्छ, तर एकदम नेपालकै पैसा हो दाइ, राम्रोसँग चल्छ, राख्नुहोस् है त। हस् धन्यवाद सर, दाइ भन्दै हुनुहुन्थ्यो। अनि दाइ सुन्नुहोस् त, हजुर यहाँसम्म ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद। ह्याप्पी दसैँ दाइ है त, बाई। 2060 साल। राजेश हमाल, निखिल उप्रेती र विराज भट्टका फिल्मका पोस्टर यत्र तत्र सर्वत्र थियो। म एकदमै दङ्ग परेँ र मुस्कुराउँदै घरतिरको बाटो लागेँ। केही पर बाटोमा पुगेपछि मैले 3-4 जना केटीहरूको होल देखेँ। कुर्ता सुरुवालमा सजिएका र निधारभरि टिका लगाएका। एउटी चाहिँ असाध्यै राम्री थिए। मैले उसलाई सोधेँ, तपाईँको नाम के हो? उनीहरू केही डराए मदेखि। पछि एउटीले भन्थे, उसको नाम समृद्धि रे। आहा कति मिठो नाम, कति राम्री मान्छे। हजुर को हो? उनीहरूले सोधे मलाई। कृष्ण सरलाई चिन्छौ तिमीहरू? चिन्छौ नि, उनीहरूले भने। हो, उहाँकै कान्छो छोरो हो म। इस हुन्छ, त्यो भाइ त कति सानो छ। मैले मनमनै सोचेँ, अहिले पो सानो छ, 2077मा कत्रो भएको छ, तिमीहरूलाई के थाहा? त्यही पनि त्यो भाइ त घरमै छ, कृष्ण सरकोमा आज 9 बजे मात्रै टिकाको साइज छ अरे, उनीहरू भन्दै थिए। म अझ धेरै एक्साइटेड भएँ र हतार घरतिर लम्केँ। घर छेउमा एउटा निबुवाको बोट थियो, निबुवा फलेर लटरम्मै भएको रहेछ। म त्यहीँबाट लुकेर घरतिर निहालेँ। त्यहाँबाट घरको सबै छर्लङ्गै देखिन्थ्यो। बाबा भन्दै हुनुहुन्थ्यो, नानी टिका लगाउन आइज बाबु। म सानो फुच्चे गुरुरु दौडेर भित्र पसेँ भगवानको फोटो लिएर। मैले मेरो क्यामेराले यी सबै कुरा कैद गरेँ। म कति सानो रहेछु, मेरो दाइ पनि खासै ठुलो होइन, कान्छी दिदी पनि फुरुक्कै, बाबा मम्मी, रातो माटो र कमेराले लिपेर छिटिक्क बनाएको त्यो घर आहा स्वर्ग लागिरहेको थियो। टिका लगाउन सुरु गरियो। मलाई भित्रबाट उकुस मुकुस भयो। त्यहाँ जान मन छ, तर कसरी जाउँ, को भनेर जाउँ? मलाई उहाँहरूले छोरो भनेर चिन्नुहुन्न, किनकि म त समययात्री हुँ। तर मलाई जसरी भए पनि बाबा मामुको हातको टिका थाप्नु थियो। त्यसैले मैले हिम्मत गरेर घरको आँगनमा उक्लिएँ।
सबभन्दा पहिला मलाई मेरो कान्छी दिदीले देख्नुभयो र बुवा भनेर चिच्याउनु भयो। त्यसपछि सबैजना घर बाहिर आउनुभयो। त्यो सानो पुच्चे जो म थिएँ मलाई देखेर मम्मीको सारी च्याप्दै रुन्चे अनुहारले मम्मीसँग टाँसिँदो रहेछ। बाबाले सोध्नुभयो, यहाँ को हुनुहुन्छ? हामीले चिनेनौँ नि। कसरी भनौँ म हजुरहरूको छोरा हुँ भनेर? सबैजना मलाई आश्चर्यचकित भएर हेरिरहेका थिए। सत्य कुरा भनौँ भने कसैले पनि पत्याउनेवाला थिएन। त्यसरी मैले ढाँट्ने निर्णय गरेँ। बुवा, म जर्मनीबाट आएको हुँ, तर म नेपाली नै हुँ। आज दसैँको टिकाको दिन, त्यसैले हजुरहरूको हातबाट आशीर्वाद लिउँ कि भनेर। त्यसपछि सबैजना मुस्कुराउनु भयो र मलाई स्वागत गर्नुभयो। बाबा मामुको हातबाट म, मेरो दाई र म नै सानो वर्षन र मेरो दिदी सँगै बसेर टिका ग्रहण गरेँ। मैले मेरो क्यामेराबाट भरपुर फुटेजहरू खिचेँ भ्लगको लागि। उहाँहरूको फोटो पनि खिचिदिएँ। उहाँहरू मेरो डिभाइस देखेर छक्क परिरहनु भएको थियो। यी सबै सामान कहाँबाट ल्याएको भनेर सायद सोचिरहनु भएको थियो होला। टिका पछाडि हाम्रो बाबाको एउटा चलन थियो। माराने खुकुरी लिएर गएर जङ्गलमा केही रुखा हाँगाहरू काटी दोष निराधारण गर्ने। एक क्रममा सबैजना खुकुरी लिएर बरपिपल भएको जङ्गलतर्फ लाग्नुभयो। त्यो फुच्चे जो म थिएँ त्यो पनि एउटा खुकुरी बोकेर दौडियो। म पनि क्यामेरा बोकेर उसको पछि पछि दौडिएँ। जब म बरपिपलको डाँडामा पुगेँ म धेरै इमोसनल भएँ। त्यहाँबाट केही तल हेर्दा सुन्दर शान्त एउटा नाग्दो खोला बगिरहेको थियो। खोलाको वारिपारी दुवै फाँटमा सुनका बाला झुले झैँ धानका बाला लटरम्म झुलिरहेका थिए। बाक्लो र हरियाली जङ्गलले पृथ्वीलाई ढपक्क ढाकेको थियो। वन जङ्गलमा चराचुरुङ्गीको चिरबिर आवाजको गुन्जयमान थियो। घमाइलो घाम लागेको थियो। धरती शान्त छिन्न स्वर्ग मुसुक्क मुस्कुराइरहेछ। तर यो त 2060 साल थियो। हाम्रो 2077मा त धरती आइसियुमा छिन्। कुनै सहर कुनै देश छैन कोरोनाले नरहेको। वन जङ्गल त यसै पनि सखाप भइहाले। प्रदूषणले पृथ्वीको एटमोस्फियर नै पड्केला जस्तो भइरहेछ। त्योमाथि कोरोनाले मुटुमै अट्याक गरेको छ। यो सबै सम्झेर मलाई 2077 सालमा फर्किनै मन लागेन। बाबा मम्मीहरूसँगै त्यो सुन्दर प्रकृतिसँग लुकामारी गर्न मैले 2060 सालमै बस्ने निधो गरेँ। डक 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 डक। को यति बिहान फेरि ढोका ढकढकपछि निन्द्रामै गएर ढोका खोलेँ। सुमन रहेछ। के पारा हो तिम्रो? आज दसैँको टिका दाल भात खाने भनेको होइन? दुईटै कुकुर जुटै छ। त यस्तो पारा पनि हुन्छ यार। यति बेरसम्म सुतेर बस्ने तिमी? के पारा हो तिम्रो? मान्छे यार के बिउजाइरहेको यार। यति मिठो सपना देखिरहेको थिएँ। कस्तो सपना? यत्तेरिका म समय यात्रा गरेर 2060 सालमा पुगेको रहेछु र फ्यामिलीसँग मजाले दसैँ मनाइरहेको रहेछु। अब 2077 सालमा फर्क्यौँ। कोरोनाको यस्तो छ। त्यही भएर 2060 सालमै बस्छु भनेर निधो गरिरहेको थिएँ। मलाई तिमीले आएर सब बिउजाइदियो यार। यत्तेरिका यस्ता कुरा घाममा सुकाइदेऊ साथी। दाल भात खाने कि नखाने पहिला त्यो भन। के को दाल भात खानु यार? आफ्नो काममा जानु छ। ठिकै छ त, दाल भात खाने पहिला अनि त्यसपछि काममा जाने। ल ठिकै छ। उसो भए कुकुर दुइटै जुटेछ अनि के त? यत्तेरिका यार। ल त्यसो भए तिमी प्रेसर कुकर माझ, म राइस कुकर माझ्छु है त। त्यसपछि हामी जुठो कुकर माझ्नतर्फ लाग्यौँ 2077 सालमै।